यहाँलाई स्वागत छ इन्डियाली डटकम। धन्यवाद हजुर। अहिले देशमा चाहिँ यो सीमा अतिक्रमणको कुरोहरू बढी भइरहेछ, यो विषयमा तपाईँको आफ्नो, अब तपाईँ आदिवासी चलचित्रकर्मी महासङ्घको चाहिँ अध्यक्ष हुनुहुन्छ, तपाईँको आफ्नो भनाइ के छ त? अहिले मुलुक एकदमै तातिराखेको स्थिति छ। नेपालका आम नागरिकहरू जुन छिमेकी राष्ट्रहरूबाट चाहिँ सिमाना अतिक्रमण भइराखेको समाचारले सबै नेपाली नागरिकहरू मन दुखेको छ र सबै नेपाली नागरिकहरू आफ्नो मुलुकको चाहिँ के अरे भूमिप्रति एकदमै उत्तरदायी भएर एकदमै आफ्नो चाहिँ के अरे मुलुकको भूमिको रक्षाको लागि चाहिँ भावनात्मक रूपमा राष्ट्रिय एकताको लागि अथवा राष्ट्रिय सीमा सुरक्षाको लागि एकताबद्ध ढङ्गबाट नेपाली नागरिकहरू चाहिँ अगाडि बढिराखेको स्थिति छ र यो बढ्नुपर्ने आवश्यकता पनि छ। किनभने हाम्रो राष्ट्रियता, हाम्रो भूमि भनेको हाम्रो अस्तित्व हो, त्यसको लागि चाहिँ हामी सबै आम नेपाली नागरिकहरू एक भएर अब यो छिमेकी राष्ट्रहरूले जुन ढङ्गबाट चाहिँ हाम्रो सीमाहरूको अतिक्रमण गरेको छ अथवा हाम्रो भूमिहरू भूमिको सीमामा जुन ढङ्गको चाहिँ अतिक्रमण गरेको छ त्यसको विरुद्धमा लाग्न जरुरी छ। र यो सँगसँगै मैले हाम्रो नेपालको नेतृत्व अथवा सरकारका प्रमुखहरूलाई पनि म आग्रह के गर्न चाहन्छु भने पहलकर्मी भनेको यहाँहरूबाट हुन्छ, नागरिकहरूको तवरबाट त एउटा किसिमको आफ्नो चासो व्यक्त गर्ने, यसको लागि चाहिँ एउटा चिन्ता व्यक्त गर्ने र यो हुनुपर्छ भन्ने उहाँहरूको आवाज उठाउनु स्वाभाविक हो। तर पनि यसको लागि चाहिँ अन्ततगत चाहिँ नेतृत्व तहबाट नै यो कुराको चाहिँ के अरे सम्बोधन गराइनुपर्छ र प्रधानमन्त्री स्तरबाट अथवा सबै राजनीतिक दलका चाहिँ नेतृत्वहरूलाई मेरो आग्रह कहाँ छ भन्दाखेरि यतिखेर राष्ट्रियताको सन्दर्भमा एकजुट हुन जरुरी छ। अहिले जुन ढङ्गबाट विदेशी हस्तक्षेप अथवा सीमा अतिक्रमण भइराखेको छ, यो सीमा अतिक्रमण हुनु भनेको सबै राजनीतिक पार्टीहरूको लागि दुर्भाग्य हो, सबै नागरिक नेपाली नागरिकको लागि दुर्भाग्य हो। त्यसले गर्दाखेरि यो विषयमा सबै राजनीतिक दलहरू एक भएर र मुलुकको नेतृत्वले पनि त्यो ढङ्गबाट चाहिँ एउटा साहसका साथ चाहे भोलि जुनसुकै स्थिति सिर्जना होस् तर पनि आफ्नो मुलुकको सीमाको सन्दर्भमा, मुलुकको भूमिको सन्दर्भमा चाहिँ आफ्नो अडिक चाहिँ अडिकताका साथ चाहिँ आफ्नो मागहरू अथवा आफ्नो जायज सवालहरूलाई चाहिँ सम्बन्धित निकायहरूमा चाहिँ राखिदिनुको लागि म आग्रह गर्न चाहन्छु। र नेपालमा यहाँले सरकारको कुरो उठाउनुभयो, नेपालमा विभिन्न आयोगहरू बन्यो, त्यसमा राज्य संरचना आयोग पनि बन्यो जसले चाहिँ राज्यमा भएका संरचनाहरूको त्यसमा काम गर्नुपर्ने थियो। त्यो आयोग हुँदाखेरि पनि अहिलेको यो सीमाको कुरोहरू त उठेन नि। विशेषत यो हामी अहिले आदिवासी जनजाति चलचित्र महासङ्घबाट म बोल्दै गर्दाखेरि हिजो आदिवासी जनजाति अथवा नेपालको उत्पीडित जाति समुदायहरूले पहिचान सहितको संहिता हुनुपर्छ भन्ने जुन सवालहरू विषयवस्तुहरू एउटा आन्दोलन मार्फत उठिराखेको स्थिति थियो र त्यो अहिले पनि निरन्तर छ। सायदै आज चाहिँ यसको आवश्यकता महसुस प्राय नागरिकहरूले गरिराखेको स्थिति हो छ। सायदै हिजो त्यो ढङ्गको चाहिँ हाम्रो बलियो सङ्घात्मक चाहिँ के अरे संरचनाहरू हामीमा भइदिएको थियो भने त्यो हाम्रा सङ्घीय सरकारले पनि आफ्नो सीमाको लागि अलिकति सिरियसका साथ चाहिँ उहाँहरूले हेर्नुहुन्थ्यो। आज केन्द्रीकृत सरकार केन्द्रीकृत हुन त आज मुलुक संहितामा गइसकेको छ तर संहितामा गए तापनि पावर सबै केन्द्रमा नै बढी निहित भएको देखिन्छ। यसले गर्दाखेरि पनि अलिकति यो हाम्रो जति पनि सिमानाहरू छ त्यो सिमानामा जुन ढङ्गको चाहिँ सरकारहरू सरकार नजिकबाट उपस्थिति जनाउनु पर्ने थियो त्यो नजिकबाट उपस्थिति नजनाएको हो कि भन्ने कता कता नेपाली नागरिकलाई भान भइराखेको स्थिति छ। त्यसले गर्दाखेरि यो जुन राज्य पुनर्संरचना अथवा यो राज्यको चाहिँ संरचनाभित्र यी भूगोल हाम्रो चाहिँ सिमानाहरू के हो, कसो हो, कहाँ हो, त्यो यथेष्ट चाहिँ के अरे प्रमाणहरूसहित राख्नुपर्ने थियो। त्यो सबै नागरिकहरूलाई जानकारी हुनुपर्ने थियो, सबै राजनीतिक दलका नेतृत्वहरूलाई अथवा सबै नेतागणहरूलाई त्यो जानकारी हुनुपर्ने थियो। मैले अस्ति एउटा टेलिभिजनमा एउटा समाचार सुनेको थिएँ जहाँ कि एउटा कुनै टोली चाहिँ भूमि सुधार मन्त्रीज्यूलाई चाहिँ के अरे ज्ञापन पत्र बुझाउनुको लागि जानुभएको थियो, सीमा सुरक्षाको लागि भूगोल नेपाली भूमक चाहिँ विदेशीले मिचेको छ त्यसलाई चाहिँ के अरे यथाशक्य छिटो चाहिँ नेपालकै नाममा अथवा नेपालकै नक्सामा कायम गराउनुपर्छ भनेर चाहिँ जुन त्यो टोली जाँदै गर्दाखेरि भूमि सुधार मन्त्रीज्यूले हामीले प्रमाणहरू खोज्दैछौँ, आधारहरू खोज्दैछौँ भन्ने खालको कुरा गर्नुभएको थियो। त्यो खोज्दै होइन, एउटा नेपाल सरकारको मन्त्री भइसकेपछि, नेपाल सरकारको प्रधानमन्त्री भइसकेपछि अथवा नेपाल सरकारको चाहिँ के अरे नेतृत्व गरिसकेपछि समग्र मुलुकको अभिभावकत्व ग्रहण गरिसकेपछि चाहिँ त्यो कुरा चाहिँ त्यो परिसकेपछि खोज्ने होइन कि त्योभन्दा अगाडि नै हाम्रो यो भन्ने कुरा दस्तावेजहरू चाहिँ प्रत्येक के अरे हरेक चाहिँ समय त्यो सबै अपडेट हुन जरुरी छ। भने चाहिँ यहाँलाई कस्तो लाग्छ त राज्यसँग यथेष्ट मात्रामा चाहिँ प्रमाणहरू नभेटिएको जस्तो लाग्छ?
के प्रमाणहरू भएर पनि नदेखाइएको जस्तो प्रमाणहरू नभेटिएको नभएको भन्ने होइन, प्रमाणहरू यथेष्ट प्रमाणहरू छन् ताकि आज जुन भारतको चाहिँ के अरे नक्सामा लिपियाधुरा लिपिलेख चाहिँ समाविष्ट गरेर चाहिँ नेपालको नक्साबाट अलग जुन अलग्याएर चाहिँ प्रस्तुत गरिएको छ त्यो प्रमाणहरू नभएका अहिले थुप्रै खालका प्रमाणहरू अहिले नागरिक स्तरबाट पनि धेरै खालका प्रमाणहरू भेटिएको छ र सरकारले पनि भेटेको छ तर के चाहिँ भन्दाखेरि यसमा अलिकति गैर जिम्मेवारी भएको हो कि भन्ने हामीले अनुभूत गर्छौँ, मलाई त्यो महसुस भइराखेको छ। हामी यति धेरै प्रमाणहरू छन् त्यो प्रमाणलाई त संस्थागत रूपमा राखिनु पऱ्यो नि, संस्थागत रूपमा अब अपडेट हुनु पऱ्यो नि, यो चाहिँ जरुरी छ। अलिकति गैर जिम्मेवारी ढङ्गबाट प्रस्तुत हुनु चाहिँ भएन, यो अलिकति सिरियस विषयवस्तु, यो मुलुकको राष्ट्रियतासँग जोडिएको छ, मुलुकको सिमानासँग जोडिएको छ, भूगोलसँग जोडिएको छ, संसारले हेरिराखेको स्थिति छ, त्यसले गर्दाखेरि प्रमाणहरू के कस्तो कहाँ छन् भन्ने भन्दा पनि हामीसँग यो प्रमाण छ भनेर त राज्यले अथवा सरकारले तुरन्तै भन्न सक्नु पऱ्यो, त्यो चाहिँ जरुरी छ। भनेपछि सबै प्रमाण हुँदाहुँदै पनि नदेखाएको मात्रै हो, नदेखाइएको भन्दाखेरि जस्तो गरिएको अलिकति त्यो विषयमा चाहिँ कम चासो हो कि भन्ने खालको चाहिँ बुझाइ। भनेपछि निदाएकोलाई बिउताउन सजिलो हुन्छ, निदाएको जस्तो भयो सरकार, यस्तो छ। सरकारले अहिले सीमाको सन्दर्भमा थुप्रै नागरिक स्तरबाट आन्दोलन भइराखेको स्थिति छ, जस्तो सत्तासीन पार्टीका भातृ सङ्गठनहरूबाट नि आन्दोलन नभएका आन्दोलन भइराखेको स्थिति छ, अब प्रतिपक्षका चाहिँ के अरे पार्टीका भातृ सङ्गठनबाट पनि आन्दोलन भइराखेको स्थिति छ। केही समय अगाडि समग्र चलचित्र कर्मी संस्कृत कर्मीहरू पनि र सबै राजनीतिक दलका चाहिँ के अरे सम्बद्ध हाम्रा चाहिँ के अरे संस्कृत कर्मीहरू संस्कृति कर्मीहरू पनि एकजुट भएर आन्दोलन पनि नगरेको स्थिति होइन, आन्दोलन गरिराखेको स्थिति छ। तर हो चाहिँ के हो भन्दाखेरि अहिले जति पनि हामीले सञ्चार माध्यमबाट सुन्छौँ अथवा देख्छौँ, जस्तो अहिले नेपाल सरकार प्रधानमन्त्रीज्यूले चाहिँ हाम्रो आफ्नो सीमाको सन्दर्भमा हाम्रो आफ्नो भूमिको सन्दर्भमा हामी अडिग छौँ, एक इन्च पनि मिच्न दिँदैनौँ भनिराख्नु भएको छ। सत्तासीन पार्टीका अथवा प्रतिपक्षका चाहिँ के अरे नेताहरू सबैले चाहिँ यो आफ्नो सीमाको सन्दर्भमा बोली चाहिँ राख्नु भएको छ होइन, तर कर्मको हिसाबले त्यो कार्य सम्पादनको सन्दर्भमा चाहिँ कतिसम्म काम भयो भन्ने कुरा चाहिँ अहिले रिजल्ट खोजिराखेको स्थिति हो नेपालमा। खास हामीले त्यो पहल भइराखेको स्थिति चाहिँ हामीले अथवा मसँग चाहिँ त्यो किसिमको जानकारी अहिलेसम्म अहिले प्राप्त गर्न सकेको छैन, ताकि म जहिले पनि सचेत जहिले पनि चासो व्यक्त गरिराखेको छु, हरेक त्यो हरेक समाचारमा अपडेट हुने प्रयास गरिराखेको छु, खास त्यो अपडेट हुँदै गर्दाखेरि पनि त्यस्ता खालको समाचारहरू भेटेनन्। हामी अरू आधार त के अरू त हामी के आधार भेट्न सक्छौँ, तर पनि कम्तीमा हामी समाचारलाई आधार मान्दै गर्दाखेरि त्यस्ता खालका गतिविधिहरू हामीले पाइएन। जस्तो अस्ति परराष्ट्र मन्त्रीज्यूले पनि विकृति परराष्ट्र मन्त्रालयबाट विज्ञप्ति जारी भयो भन्ने कुरा सुन्यो, त्यो सुन्दाखेरि हामीलाई पनि धेरै खुसी लाग्यो, तर त्यो विज्ञप्तिमा परराष्ट्र मन्त्रीको नाम छैन, हस्ताक्षर मात्रै छ भन्ने समाचार सुन्दाखेरि कता कता लाग्यो कि अरे हाम्रो मुलुकको नेतृत्व अथवा हाम्रा मुलुकका जिम्मेवार व्यक्तिहरू कुन ढङ्गबाट प्रस्तुत हुँदै हुनुहुन्छ भन्ने खालको एउटा नागरिक स्तरबाट यो किसिममा चासो यस्तो क्षेत्रमा चासो जानु स्वाभाविकै, मलाई पनि त्यो किसिमको चाहिँ अलिकति के भयो के हुँदैछ भन्ने खालको एउटा चाहिँ जिज्ञासा चाहिँ पैदा भएकै हो। अहिले प्रधानमन्त्री हस्पिटल जानुभन्दा अगाडि पनि उहाँले बरु सरकार जाए जाओस् हाम्रो एक इन्च भूमि नजाओस् यसको लागि म लागि पर्छु भनेर त बोल्नु भएको छ नि। यो कदममा हामी आम नेपाली नागरिकहरू हातमा हात साथमा साथ काँधमा काँध मिलाउन तयार छ, चाहे यो कुनै पनि राजनीतिक पार्टी होस्, प्रधानमन्त्रीज्यूको यो भर्सनमा सबै नागरिकले साथ दिन तयार छन्, तर यसलाई कर्ममा ढाल्नु पऱ्यो, यसलाई कुरामा होइन काममा ढाल्नु पऱ्यो, म यो आग्रह गर्न चाहन्छु। हुन त उहाँ अहिले उहाँको हस्पिटलमा हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु र सँगसँगै सबै नागरिकले अपेक्षा पनि गरिराख्नु भएको छ र यो कुरालाई चाहिँ कुरा सँगसँगै काममा परिणत गर्नु जरुरी छ। त्यो काममा परिणत गर्नको लागि सबै नेपाली नागरिकहरू हातमा हात काँधमा काँध मिलाउन तयार छन्। यहाँलाई अब अलिकति तपाईँ आदिवासी चलचित्र महासङ्घको अध्यक्ष, तपाईँको महासङ्घमा कति जातिहरू चाहिँ समेटिनु भएको छ? हामीसँग अहिले 15 जातीय संस्थाहरू चाहिँ महासङ्घमा आबद्ध छन् र अरू जाति समुदायभित्र पनि चलचित्र निर्माण गर्ने कार्यहरू चाहिँ अहिले तीव्र गतिमा अगाडि बढिराखेको छ। हाम्रो चाहिँ मुख्यतः जुन जुन समुदायमा चलचित्रहरू निर्माण भयो र ती चलचित्र निर्माण भएका समुदायका चलचित्र कर्मीहरू सङ्गठित भएर संस्था निर्माण गर्नुहुन्छ र संस्था चाहिँ त्यो संस्था चाहिँ महासङ्घमा आबद्ध गर्नको लागि पत्रचार गरिसकेपछि हामीलाई चाहिँ महासङ्घको चाहिँ सचिवालयको बैठकले सङ्घीय परिषद बैठकमा सिफारिस गर्नु र सङ्घीय परिषद बैठकले चाहिँ सदस्यता चाहिँ दिने गर्दछ। अहिलेसम्म हामीसँग चाहिँ 15 जातीय संस्थाहरू चाहिँ महासङ्घको सदस्य भइसकेको स्थिति छ र अरू जाति समुदायका चाहिँ चलचित्र जन्य संस्थाहरू पनि सदस्यताको लागि कार्यक्रम जारी छ।
पिछडिएको वर्ग आएको छ नि छैन पिछडिएको वर्ग समग्र हामी पिछडिएको वर्गभन्दा पनि समग्र आदिवासी जनजातिको समुदायमा हेर्दाखेरि कतिपय जातिहरू जो राज्यको मूलधारमा विभिन्न क्षेत्रमा भनौँ राजनीतिक क्षेत्रमा अथवा सामाजिक क्षेत्रमा आर्थिक क्षेत्रमा उहाँले पहुँच राख्न नसकेको समुदायलाई पनि हामीले आउने प्रयास गरिराखेका छौँ। कतिपय समुदायहरू आइ नै राख्नु भएको छ, अल्पसङ्ख्यक समुदायहरू सदस्य संस्थाहरू हुनुहुन्छ, होइन लोपन्मुख संस्थाहरू सदस्य संस्था हुनुहुन्छ, त्यो चाहिँ के अरे पिछडिएको भन्दा पनि सबै आदिवासी जनजातिका जाति संस्था जाति समुदायका चलचित्रकर्मीलाई प्रतिनिधित्व गराउने काम गर्छौँ र अहिले जो जो सदस्य हुनुहुन्छ उहाँहरू सदस्य हुनुहुन्छ तर सदस्य नभएका समुदायमा पनि चलचित्र महासङ्घले काम गरिराखेको स्थिति छ। उहाँहरूको भाषा संस्कृति प्रवर्धन गर्ने सन्दर्भमा उहाँहरूको समुदायमा चलचित्र निर्माण गर्ने अथवा वृत्तचित्र अडियो भिजुअल निर्माण गर्ने सन्दर्भमा उहाँहरूलाई विभिन्न खालका ट्रेनिङहरूमा सहभागी गराउने उहाँहरूकै समुदायमा निर्माण गर समुदायकै विषयवस्तुमा चाहिँ त्यस्ता खालका चलचित्रहरू वृत्तचित्रहरू निर्माण गरेर प्रदर्शन गर्ने काम चाहिँ चलचित्र महासङ्घले अथवा चलचित्र महासङ्घमा आबद्ध आदिवासी जनजाति चलचित्र कर्मीहरूले गरिराख्नु भएको छ। हस् धन्यवाद यहाँलाई। धन्यवाद, थ्याङ्क यू।